नमस्कार। अल्छी लागे जस्तो छ। नमस्कार। म डाक्टर कृष्ण हरि खनाल। म खास पेसाले चिकित्सक अथवा डाक्टर हो र म अहिले खास मेरो काम भनेको बिरामी जाँच्ने र तपाईँले अचम्म लागेको होला, विशेष गरी डाक्टर मान्छे ब्याङ्कमा कसरी आयो भन्ने कुरा। तर यो रमाइलो कुरा के छ भने यो ब्याङ्क अरू ब्याङ्क जस्तो पैसा साट्ने ब्याङ्क नभएर हामीसँग खाद्यान्न र खाद्यसँग प्रविधि साट्ने ब्याङ्क भएको कारणले र डाक्टरको र ब्याङ्कको सम्बन्ध कसरी रह्यो भन्ने कुरा म हजुरलाई एक्सप्लेन गर्न चाहन्छु। स्पेसली 2-3वटा कुरा म यसमा हजुरहरूलाई जोड्न चाहेँ। जस्तै एउटा किसानले कुनै खालको खेती उत्पादन गर्नु छ, खेती उत्पादन सँगसँगै त्यो खाद्यान्न के हो र किन उत्पादन गरिएको र जसले गर्दा यसको खाद्यान्न सँगसँगै यसको पौष्टिक भ्यालु के त र यो खाँदा हाम्रो शरीरलाई के फाइदा हुन्छ र के घाटा हुन्छ र स्वास्थ्यलाई कसरी प्रभाव पार्दछ भन्ने कुराको एक्सप्लेन गर्न अथवा जनचेतना दिने कार्य हामी लगायत हामी डाक्टर लगायतका हामीसँग आबद्ध भएका स्वास्थ्यकर्मी तपाईँले जानकारी दिनुहुन्छ। त्यो कारणले गर्दा यो कुरा जरुरी हो र स्वास्थ्यकर्मी र सँगसँगै डाक्टरहरू र लगायतका सम्पूर्ण एउटा स्वास्थ्यमा काम गर्ने चेन पनि यो राष्ट्रिय खाद्य ब्याङ्कसँग टाँसिएको छ, जोडिएको छ। त्यो कारणले गर्दा मैले तपाईँलाई यो जानकारीको लागि आउट अफ टपिक अलिक केही हदसम्म यो तपाईँलाई जानकारी दिन खोजेको छु। जस्तै हामीले खाद्यवस्तु उत्पादन भयो, उत्पादन सँगसँगै त्यसको हामी उपभोग सँगसँगै त्यसको सबै खालको खानेकुराहरूको स्वास्थ्यमा पर्ने सकारात्मक र नकारात्मक। अहिले तपाईँले सुन्नुहुन्छ कुपोषण, होइन? कुपोषण भन्ने शब्द सुन्नुभएको छ र अहिलेको परिभाषा अनुसार कुपोषण भनेको के त भन्दाखेरि हाम्रो शरीरलाई आवश्यक पर्ने कुनै पनि खाना आवश्यकभन्दा कम र आवश्यकभन्दा बढी दुवै कन्डिसन भनेको कुपोषण हो। कम हुँदा पनि त्यसले शरीरलाई असर गर्छ, बिरामी बनिन्छ। धेरै खाँदाखेरि पनि त्यसले के गर्छ भन्दा शरीरलाई असर गर्छ। त्यही कारणले गर्दा यी दुवै कन्डिसन भनेको कुपोषण हो र ती कुपोषणहरू बचाउनलाई र यसको उपयोग अधिकतम उपयोग र सही तरिकाको उपयोग गर्न सिकाउनको लागि हामी जस्तै स्वास्थ्यकर्मी डाक्टरहरूको आवश्यक पर्छ। त्यो कारणले गर्दा हामी यो खाद्य ब्याङ्कमा म मात्रै होइन, देशका धेरै खालका एउटा डाक्टरहरूको क्लस्टर नै हामी यो खाद्य ब्याङ्कसँग स्वतस्फूर्त रूपमा हामी जोइन भएका छौँ र यो सँगसँगै तपाईँलाई हामी विशेष गरी मेरो प्रेजेन्टेसनको टपिकमा जस्तै अहिले मैले यो म बोल्ने 2-3वटा तरिका अथवा 2-3वटा खण्डमा मैले बाँडेको छु। स्पेसली दुई तीन खण्डमा मैले यसलाई डिभाइड गरेको छु। जस्तै सुरुवाती अवस्थामा हामी के गर्छौँ भने जुन हामीले पहिलादेखि खाने गरेको खाना र सधैँ हामीले देखिरहेका चिज र उपयोग गरिरहेकै खाना जहाँ चाहिँ हामीले यसको प्रकृति अनुसार र खानाको प्रकृति अनुसार र हामीले प्रकृतिमा उपलब्ध भए अनुसार त्यो खाना कुन प्रकारको हुन्छ, कसरी हुन्छ, के तरिकाको हुन्छ, यी खालका कुराहरू म तपाईँलाई एक्सप्लेन गर्छु। र दोस्रो चरणमा हामीले के गर्छौँ भने त्यस सँगसँगै यी खानाहरूको सम्बन्ध स्वास्थ्यमा के छ त। दोस्रो चरणमा हामी यो खानाहरूको स्वास्थ्यसँग रहेको सम्बन्धको बारेमा म एक्सप्लेन गर्नेछु, जहाँनिर सँगसँगै यस जस्तै कुनै खाना खाइयो अथवा भिटामिनहरू मिनरल्सहरू तपाईँ सुन्नु भएको हुन्छ नि, पोषक तत्त्व भनेर। त्यो के हो त र कति थरको हुन्छ र हामीले कुन चिज कमी हुँदा कस्तो असर देख्छ शरीरमा, र यो खालको कुराहरू दोस्रो चरणमा म एक्सप्लेन गर्नेछु। र तेस्रो चरणमा मैले के गर्नेछु भने यो हामीले खाना सँगसँगै अब रोगबाट बच्न पनि सकिन्छ।
र यसको उपायहरू के हुनसक्छ त र अधिकतम स्वास्थ्य लाभ कसरी गर्न सकिन्छ, यी कुराहरूको एक्सप्लेन म अन्तिम चरणमा गर्नेछु। सँगसँगै अधिकतम प्रयोग र अधिकतम उपयोग सँगसँगै अब हाम्रो खानेकुराहरूको शुद्धिकरण पनि गर्नु जरुरी हुन्छ। यदि शुद्धिकरण गरिएन भने हामीलाई विभिन्न खालका रोगहरू लाग्न सक्छ। त्यही कारणले गर्दा कस्तो खालका अहिले तपाईँले हेर्नुभयो भने अघि हाम्रो मन्त्रालयको सरले एक्सप्लेन गरे अनुसार अहिले कुपोषण भन्ने कुरा शब्द सुनियो नि। अहिले नेपालमा जन्मिने प्रत्येक 5 जना बच्चाहरूमध्ये 3 जना चाहिँ कुपोषण हुन्छ। सही खालको न्युट्रिसन छैन बच्चाहरूमा। सँगसँगै हामी गर्भवती आमाहरूलाई अथवा गर्भवती महिलाहरूलाई देख्छौँ, उहाँहरूको नेपालको राष्ट्रिय तथ्याङ्क हेर्ने हो भने 50% अफ पपुलेसन र कुनै न कुनै खालको कुपोषणहरू ग्रस्त छ, आधी जनसङ्ख्या। जसले गर्दा गर्भवती समयमा हामीले विभिन्न खालका औषधि जस्तै क्याल्सियम, आइरन लगाएका यी कुराहरू पाउँछौँ, जुन चाहिँ नेचुरली प्राप्त हुने वस्तु अथवा प्राकृतिक रूपमै उपलब्ध हुने खानाहरू नभएर हामीले सप्लिमेन्टको रूपमा अथवा थप खानाको रूपमा हामीलाई दिएको थियो। अरू केही पनि होइन, त्यो रेडिमेड फर्ममा, क्याप्सुलको फर्ममा अथवा ट्याब्लेटको फर्ममा दिनुको मतलब के भने हामीले प्रोपर रूपमा सही रूपमा खाना नखानाले यो खालको असरहरू देखिरहेको। र स्पेसियली मैले तपाईँलाई अब विलम्ब नगरी स्पेसियली हाम्रो खाना भनेको के त? खाना भनेको कुनै पनि खाद्य वस्तु जो हामीले शरीरको वृद्धि विकास र आफ्नो भोक नियन्त्रण र शरीरको लागि आवश्यक पर्ने कुनै पनि वस्तु त्यो खाना हो भनेको। दुईवटा कुरा भयो, वृद्धि विकास पनि गर्यो, रोगबाट पनि बचायो र भोकबाट पनि बचायो। यी खालको कुराहरू जसले चाहिँ प्रतिकारात्मक असरहरू अथवा नेगेटिभ खालको इफेक्ट नदिकन नर्मल इफेक्टमा हाम्रो यी चिजहरूलाई परिपूर्ति गर्छ भने त्यो खाना हो। जस्तै अब न्युट्रिसन भनेको के त? पोषण भनेको के त? भनेको पोषण एउटा विज्ञान हो। विज्ञान के अर्थमा हो भने हामीले खाएको खानेकुराहरू हामी जसरी पनि अहिले परम्परागत रूपमा खान्छौँ अथवा वैज्ञानिक रूपमा खान्छौँ, कसैले ज्ञान भएर खान्छौँ, कसैले नभएर खान्छौँ, तर खानेकुरा भनेको हाम्रो लागि अनिवार्य आवश्यकता हो, अनिवार्य वस्तु। तर अब पोषण भनेको के हो भन्दाखेरि हामीले खाएको खाना वैज्ञानिक रूपमा जसले हाम्रो शरीरको वृद्धि विकास गर्ने, रोगबाट बचाउने र सँगसँगै हामीलाई हाम्रो शरीरको अरू रोगबाट बचाउने यी खालका कामहरू गर्छ भने यो खालको साइन्सलाई अथवा यो मिक्सअप गर्ने अथवा यी खानाकुराहरूलाई सबै प्रकारका खानाहरूलाई सम्मिश्रण गरी एकै समयमा सही तरिकाले उपयोग गरेर सिकाउने विज्ञान भनेको पोषण। जस्तै अब यो पोषण किन चाहियो त भनेको यसको लागि के को लागि जरुरी भयो भन्दा पोषण हाम्रो शरीरको लागि किन जरुरी भयो भन्दा फिजिकल एन्ड मेन्टल ग्रोथ एन्ड डेभलपमेन्ट अफ ह्युमन बिङ्स, हाम्रो मानव स्वास्थ्यको लागि, शारीरिक विकास, मानसिक विकासको लागि जरुरी भयो। सँगसँगै बिल्डिङ एन्ड रिपेयरिङ भनेको मतलब के भने शरीरलाई बनाउने, बल बनाउने। अथवा जस्तै हामीलाई चोटपटक लाग्यो अथवा चोटपटक लागिसकेपछि हाम्रो शरीरमा भएका विभिन्न कोषहरू क्षति हुन्छ भने त्यसलाई पुनर्निर्माण गर्नको लागि पनि के चाहियो भन्दाखेरि पोषण चाहियो अथवा न्युट्रिसन, खानेकुरा चाहियो। अनि सँगसँगै हाम्रो शक्तिको स्रोत भनेको पनि खाना हो, त्यो कारणले गर्दा शक्तिको लागि पनि खाना चाहियो। सँगसँगै यसले के गर्ने भयो भन्दा यसले सँगसँगै चाहिँ इन्फेक्सन र डाइटरी डिसअर्डर्स र स्पेसियली मैले अघि कुपोषणको कुरा गरेको थिएँ, यसले अर्को कुरा के गर्ने भयो भन्दा शरीरलाई रोग लाग्नबाट बचाउने भयो। सँगसँगै के गर्ने भयो भन्दाखेरि डिफिसियन्सी डिसअर्डर, जस्तै हामीले विभिन्न खालका भिटामिनहरू सुनेको छौँ होइन, भिटामिन ए, भिटामिन बी होइन, भिटामिन सी, भिटामिन डी, जे खालका भिटामिनहरू कमै भएपछि शरीरमा आउने नकारात्मक असरहरू भनेको भिटामिन डिफिसियन्सी डिसअर्डर हो। जस्तै यहाँ मैले तपाईँलाई अलिक बुझ्ने गरी म के अरे मध्यस्थता गर्नेछु, तर यो स्लाइड मैले इङ्ग्लिस टु इङ्ग्लिस किन राखेको भन्दा कतिपय कुराहरू नेपालीमा राख्ने मैले धेरै नै कोसिस गरेँ, तर नेपालीमा राख्दा के भयो भने अर्थको अनर्थ उल्टो अर्थ लाग्ने खालको सम्भावना झन् बढ्यो।
र यसले मलाई पनि पजल बनायो। त्यो कारणले गर्दा मैले आफूलाई सहज हुने गरी र तपाईँहरूलाई बुझाउने गरी म प्रयत्न गर्ने गरी म अगाडि बढाएको छु है त। जस्तै अब हामीले फुडको क्लासिफिकेसन हामीले गर्न खोजेको छौँ। जस्तै हामीले अहिले देखेको हामी साधारण तरिकाले हेऱ्यो भने पनि खाना दुई तरिकाबाट आयो ओरिजिनको हिसाबले। एउटा चाहिँ वनस्पति अथवा चाहिँ प्लान्ट अथवा यो रुख बिरुवाबाट आउने भयो। दोस्रो भनेको अनि फुड्स फ्रम एनिमल ओरिजिन जुन चाहिँ जनावरहरूबाट आउने भयो। जस्तै अर्को क्लासिफिकेसन अर्को भनेको केमिकल अथवा यो शरीरको रसायनको माध्यमबाट पनि खानालाई हामीले वर्गीकरण गरेको छौँ। स्पेसियली यसमा हामीले तपाईँहरूले सुन्दै गरेको कुराहरूलाई जस्तै कार्बोहाइड्रेट भयो, प्रोटिन भयो, फ्याट भयो, भिटामिन भयो, मिनरल्सहरू भयो। यसको अलिकति डिटेल म पछाडि एक्सप्लेन गर्छु। विशेष गरी मैले खानाको वर्गीकरण मात्र गरेँ अहिले भनेको ओरिजिनको हिसाबले हेर्ने नि एउटा रुख बिरुवाबाट आयो, एउटा चाहिँ जनावरबाट आयो। अहिले केमिकलको हिसाबले हेर्ने भने 6 थरी खाना भयो होइन त। र यसले कार्य गर्ने संरचनाको आधारमा अथवा खाना कसरी काम गर्छ त, काम गर्ने तरिका के छ र कुन तरिकाले काम गर्नेछ र काम गराएअनुसार पनि हामीले वर्गीकरण गरेका छौँ। स्पेसली इनर्जी सप्लाई जो कुराले हामीलाई शक्ति दिन्छ, खानेकुराहरू शक्ति दिन्छ, त्यो शक्ति दिने खानाहरू भनेको स्पेसली सिरियल्सहरू होइन, सुगर्स भनेको गुलियो चिजहरू भयो होइन। यी खालका जुन मैले एक्सप्लेन गरेको छु स्पेसियली भनेको एउटा शक्तिको स्रोत दिने, स्पेसियली हाई कार्बोहाइड्रेट डाइटहरू भनेर हामीले नेपालीमा भन्छौँ। कार्बोहाइड्रेट भनेको एउटा शक्तिको स्रोत हो। दोस्रोमा के छ भन्दा बडी बिल्डिङ, स्पेसियली बडीको संरचना। जस्तै बडी बिल्डिङ भनेको मतलब शरीर बनाउने। शरीर कसरी बनाउने भन्दाखेरि जस्तै सानो शरीर हुन्छ, विकास हुँदै जाँदाखेरि त्यो विकास हुँदै गर्दा र बढ्नको लागि चाहिने आवश्यक तत्त्व भनेको के हो, प्रोटिन हो, यो भन्न खोजेको। त्यो कारणले गर्दाखेरि बडी बिल्डिङ फुडहरू पनि यहाँ हामीले लेखेको छ। जस्तै अरू मिल्क भयो, मिट भयो होइन, पोल्ट्री मिन्स यो चिकनहरू लगायतका यी पखेटा जन्ने जनावरहरूलाई पोल्ट्री भन्छ, स्पेसली यो खालको कुराहरू भयो। अनि अर्कोमा चाहिँ के छ भने रिपेयरिङ एन्ड मेन्टेनेन्स फुड। जस्तै अघि मैले भने नि शरीरमा चोट लाग्छ अथवा चाहिँ हाम्रो शरीरको कुनै तरिकाबाट हाम्रो शरीरमा तन्तुहरू अथवा स्पेसली मसल बोनहरूको क्षति भयो भने त्यो क्षति हुन चोट लाग्यो अथवा केही भयो भने हाम्रो शरीरमा कुनै पनि खालको मसलहरू वेस्ट भएर जान्छ। त्यो कुराको लागि पुनः निर्माण गर्नको लागि पनि हाम्रो शरीरमा आवश्यक पर्ने भयो। यी खालका खानेकुराहरू भनेको जस्तै भेजिटेबल भनेको तरकारीहरू, सबै खालका तरकारी होइन, फ्रुट्सहरू सबै खालको फलफुलहरू भयो, अनि मिल्क, यी खालका खानेकुराहरूले जसले गर्दा शरीरलाई पुनः निर्माण गर्छ। अथवा क्षति भएको चिजलाई जस्तै घाउ लागेको छ, तपाईँ घाउ लाग्दा हामी धेरै जस्तो घाउमा एक्सपिरियन्स छौँ नि होइन त। घाउ लागिसकेपछि अब यसको घाउ त्यो पुरिँदै जाँदा निको हुँदै जान्छ नि। यो निको हुँदै जाने प्रक्रियाको लागि आवश्यक पर्ने भिटामिन के रहेछ, रिपेयरिङ एन्ड मेन्टेनेन्स टाइप अफ फुड है त। अब स्पेसली मैले कार्बोहाइड्रेट अब यो इन्डिभिजुअली अलिकति म एक्सप्लेन गर्ने जमर्को गरेछु। स्पेसली कार्बोहाइड्रेट भनेको शक्तिको स्रोत हो र कार्बोहाइड्रेट भनेको शक्तिको स्रोत हो जुन चाहिँ गुलियो जातका फलफुलहरू अनि खाना के अरे अन्नहरू यी खालकोमा पाउँछ। जस्तै यसमा चाहिँ हामीले गरेको भनेको के छ भने जस्तै सकरखण्ड भयो, आलु भयो होइन, चामल, यी खालका कुराहरूमा खानेकुराहरूमा के पनि कार्बोहाइड्रेट पाउने। र यसको पौष्टिक मूल्य के भन्दाखेरि जस्तै हामीले सुनेको छौँ स्पेसली सुकेनास लाग्यो भन्छ नि। सुकेनास लागेको भनेको सुनेको छौँ पुरानो रोग हो, तर सुकेनास लाग्नुको कारण के भन्दाखेरि हाम्रो शरीरमा कार्बोहाइड्रेट अथवा क्यालोरी शक्तिको स्रोत कम भएर लाग्ने एक किसिमको रोग हो। जस्तै प्रोटिन भनेको के भन्दा यो बडी बिल्डअप गर्ने अथवा शरीरको संरचना बनाउने र सानोबाट ठुलो बन्ने र क्षति भएको कुराहरूलाई पुनर्निर्माण गर्नको लागि आवश्यक पर्ने खालको एउटा भिटामिन हो, जसले के गर्ने भयो हाम्रो शरीरलाई पुनर्निर्माण गर्ने भयो। जस्तै अब प्रोटिन के केमा पाइन्छ भन्ने कुरा गर्दाखेरि अब जस्तै मिल्क भयो, दुध, एग, अन्डाहरू भयो, मिट भयो, फिस अथवा यो माछाहरू भयो, यी लगायतका कुराहरू भयो। जस्तै प्लान्टहरूमा के हुन सक्यो भन्दा सिरियल्सहरू भनेको गेडागुडी होइन, यी गेडागुडी जातहरू, बिन्सहरू भयो, नट्सहरू जस्तै ओखरहरू लगायतका यी जो खानेकुराहरू छ यी कुराहरूबाट प्रोटिन पाउने भयो। र यसको मतलब के छ भने जस्तै यो प्रोटिन कम भयो भने हामीलाई लाग्ने कुरा के हो भन्दाखेरि हाम्रो शरीर तपाईँले अनावश्यक तरिकाले
खाइ नखाएको जस्तै तपाईँलाई ज्वरो पनि आएको छैन, शरीर पनि दुखेको छैन, तर कहिलेकाहीँ अब डक्टरका देखाउँदाखेरि अब किडनी फोक्सो अरू केही बिग्रेको छैन भन्नुहुन्छ, तर त्यहाँ हेर्दा के भएको हुन्छ भने शरीर सुन्निरहेको हुन्छ, कारण बिनै सुनिरहेको हुन्छ। त्यो कारण बिना सुनिरहेको हुन्छ र शरीर हेर्दाखेरि हाम्रो शरीरमा जाँच गर्दै हेर्दाखेरि प्रोटिनको कम भएको हुन्छ। त्यो सुनिनबाट बचाउने चाहिँ प्रोटिन लियो है त। जस्तै फ्याट भनेको चिल्लो पदार्थहरू, चिल्लो पदार्थले गर्ने कुरा के हो भने स्पेसली बच्चा र बुढो मान्छेहरूलाई जुन चिल्लो पदार्थहरूको कन्जम्सन हामीले अथवा खानेकुरा खायौँ भने यसले हामीले के गर्नु जान्छ, यसले हाम्रो शरीरमा तापक्रम नियन्त्रण गर्ने काम गर्छ। जस्तै बच्चाहरूमा र बुढाहरूमा, जस्तै हामी जस्तो एडल्ट मान्छेहरूमा यसको खास कम्ती रोल हुन्छ, तर पनि टेम्परेचर मेन्टेन गर्ने। जस्तै तपाईँले एउटा सिम्पल इक्जाम्पल देख्नुभयो भने दुध, तरुवाको दुध राख्नु र एउटा साधारण पानी राख्नु। तरुवाको दुध र पानी राख्दाखेरि दुवैजना 100 डिग्री सेन्टिग्रेड तताइराख्यो भने त्यो डेफिनेटली त्यो दुध भएको गिलासको अथवा भाँडोको चाहिँ टेम्परेचर अलिक धेरै बेरसम्म रहिरहेको हुन्छ। यसको मतलब के भने यसको टेम्परेचर रेगुलेसन गर्ने र सँगसँगै विभिन्न खालका भिटामिनहरूलाई स्टोरेज गर्ने काम गर्छ, जसले गर्दा हामी लामो समयसम्म रोग लाग्नबाट बचाउँछ। भिटामिन ए तपाईँले सुन्नुभएको छ होइन, हरियो र पहेँलो जातको फलफुलमा पाइन्छ होइन। हरियो सागपात र पहेँलो खालको फलफुलहरूमा भिटामिन ए पाइन्छ। र भिटामिन ए कम भयो भने हाम्रो शरीर के लाग्छ त भन्दाखेरि रतन्दो, हामीले सुनेको छौँ नि होइन, रतन्दो रोग, स्पेसली दिनमा देख्ने तर रातिमा नदेख्ने यो खालको समस्या चाहिँ यो भिटामिन ए कम भयो भने हाम्रो शरीरमा लाग्ने गर्दछ। जस्तै भिटामिन डी हेर्नुभयो भने हाम्रो शरीरको वृद्धि विकासको लागि अत्यन्तै आवश्यक पर्ने भिटामिन हुन्छ। जस्तै अघि शङ्कर सरले भन्नुभएको थियो 14, 15, 18 वर्षमै हड्डी एकदम केही नहुँदै साधारण चोटले पनि भाँचिने, इजिली ब्रेकेबल बोन्स भन्छ यसलाई, सजिलोसँग भाँचिने, उपचार गर्दाखेरि पनि राम्रोसँग नजोडिने। यसको कमजोरी कारण के हो भन्दाखेरि भिटामिन डी कम भएर। जस्तै भिटामिन डी केमा हुन्छ त, स्पेसली हामीले सुन्ने गरेको छौँ होइन, बिहानको घाम ताप्यो भने भिटामिन डी पाइन्छ, सुनेको छ हामीले होइन। र यो भिटामिन डी भनेको के हो भने भिटामिन डी त्यो घामले डाइरेक्ट दिने चाहिँ होइन, तर भिटामिन डीको प्रोसेस गर्नलाई सहयोग गर्ने हो, त्यो कारण बन्नलाई सहयोग गर्ने हो। त्यो कारणले गर्दा बिहानको भिटामिन अथवा बिहानको घामले डाइरेक्ट भिटामिन पाउने होइन कि बन्नलाई चाहिँ सहयोग गर्छ। र यो केमा पाइन्छ भन्ने कुरा गऱ्यो भने स्पेसली मिट प्रडक्ट्सहरू होइन, मिट प्रडक्ट्सहरूमा अथवा यो मासु जन्ने चिजहरूमा बढी हुन्छ। सँगसँगै हामीले खाने गरेको कोदो, फापर होइन र यी खालका चिजहरूमा चाहिँ हामीले क्याल्सियम पाउँछौँ। यसको रोल के त हाम्रो शरीरमा भन्दाखेरि हाम्रो शरीरको हड्डीहरू लगायतका यी चिजहरूलाई सजिलोसँग भाँचिन अथवा हड्डी जन्ने जस्तै दाँत र हड्डीहरूलाई बलियो बनाउने, सजिलो बनाउने र भाँचिनबाट बचाउने चाहिँ के रहेछ, हाम्रो भिटामिन डी रहेछ। जस्तै भिटामिन ई तपाईँले सुन्नुभएको छ होला। जस्तै हामीले साधारण कुरा छ तर एकदम ठुलो भ्यालु क्यारी गर्ने भिटामिन ई हो, स्पेसली फिमेल्सहरू, केटीहरूमा ब्युटी भिटामिन भन्छ यसलाई। सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छ? भिटामिन ई इज कल्ड ब्युटी भिटामिन। ब्युटी भिटामिन के अर्थमा भन्दाखेरि यसले सबैभन्दा राम्रो चाहिँ छालाको चमक बनाउन सजिलो गर्छ। भिटामिन ई चाहिँ कपालमै लाउने गरिन्छ, पेस्ट पनि लगाउनु भएको छ होला नि होइन, फेसमा लगाएको छ, पेस्टको रूपमा लगाउने गरिन्छ। यसको मतलब के हो भने भिटामिन ई को रोल के हो भने एउटा स्किनलाई चमक ल्याउने, सँगसँगै यसको ठुलो मूल्य भनेको तपाईँले बाँझोपन अथवा बच्चा नभएको सुन्नुभएको छ नि, बिहे गरेको धेरै वर्षपछि बच्चा नभएको, र यसले रिप्रोडक्सन अथवा प्रजनन प्रक्रियाको लागि ठुलो रोल खेल्छ। त्यो कारणले गर्दा यसलाई रिप्रोडक्टिभ भिटामिन भन्छ। भन्दा अत्यन्तै साधारण कुरा छ, भिटामिन ई कम भएको हुन्छ तर यसले ठुलो भ्यालु के गरे हुन्छ भन्दा बाँझोपन ल्याएको हुन्छ। त्यो कारणले गर्दा यो भिटामिन पनि जरुरी छ। यो केमा पाइन्छ त? स्पेसिस सबै खालको नट्सहरू, काजु होइन, ओखर पनि स्पेसली बाहिरको त्यो भित्रको ओखरको घाँजीभित्रको चाहिँ बोक्रा हुन्छ नि, हो त्यसमा पाउँछ। आलमन्ड, यी खालको जुन जति खालका चिजहरू छन् यसबाट हुन्छ।
त्यो कारणले गर्दा यी खालका साधारण कुरा छन् तर ठुलो भ्यालु क्यारी गर्छ यो कुराले। भिटामिन के तपाईँ देख्नु भएको छ होला, स्पेसली तपाईँ सुन्नु भएको छ होला, कुनै शरीरमा चोटपटक लाग्यो, चोटपटक लागेपछि धेरै रगत बग्यो भन्ने कुरा छ, सुन्नु भएको छ। त्यो धेरै रगत बग्नु अथवा नरोकिनुमा रोल खेल्ने भिटामिन भनेको के हो, जसले गर्दा यो भिटामिन के को काम के हुन्छ भन्दा ब्लडलाई कोगुलेसन अथवा जुन चाहिँ रगतलाई जम्नको लागि सहयोग गर्छ। जस्तै तपाईँले सुन्नुभएको छ बच्चा पाउनु बित्तिकै सानो बच्चाहरूलाई हामीले भिटामिन के इन्जेक्सन दिन्छौँ, सुन्नुभएको छ होला हस्पिटल जाँदा, जन्मिने बित्तिकै सुई लगाइदियो भन्नुहुन्छ नि, त्यो के हो नि, त्यो बच्चा अरू कारणले गर्दा ब्लडमा अरू कुनै समस्या छ भने नहोस् र बच्चाको चाहिँ यो रगत जम्ने प्रक्रिया, जस्तै हामीले स्पेसली बच्चालाई के अरे नाल कड भन्छौँ नि, नाल काट्छौँ नि, त्यो काटिसकेपछि बच्चाको ब्लड धेरै नजाओस् र छिटो रक्तस्राव नियन्त्रण होस् भन्नको लागि पनि हामी भिटामिन के दिएको है। अर्को तपाईँले सुन्नुभएको छ भिटामिन सी, सबै खालको अमिलो जातको फलफुलहरूमा पाइन्छ। यसको रोल के त भन्दा यो पनि तपाईँले देख्नु भएको छ, साधारण तरिकाले देख्नु भएको छ, हर्सा अथवा हर्सा लाग्ने भन्छ नि दाँतमा, मुखमा सजिलोसँग दाँतबाट यस्तो रगत बगेको अथवा मुखबाट रगत आइरहेको देख्नुहुन्छ होइन, स्कर्वी भन्छ यसको रोगलाई। स्पेसली यो खालको कन्डिसन हुनलाई बचाउनलाई सहयोग गर्ने के हो न भिटामिन सी हो। भिटामिन सीले के काम गर्ने भन्दाखेरि रोग अथवा यो चाहिँ रोग बचाउनलाई, रोग लागबाट बचाउने भयो, सँगसँगै चाहिँ दोस्रो कुरा के हुने भयो भन्दाखेरि हाम्रो शरीरको रक्तस्राव हुनेबाट बचाउने भयो। भिटामिन सी र भिटामिन के को काम लगभग उस्तै हुन्छ, तर स्पेसली भिटामिन सी चाहिँ मुख ओरल हेल्थसँग अत्यन्तै रिलेटेड हुन्छ, जसले गर्दा हाम्रो शरीरमा भएका विभिन्न मुखका तन्तुहरूलाई चाहिँ ब्लिडिङ हुन अथवा यो छिटो पुनर्निर्माण गर्न सहयोग गर्ने गर्दछ। जस्तै अब भिटामिन बी तपाईँले सुन्नुभएको छ होला होइन, यो एकचोटि हेर्नु भयो भने सानो उमेरको बच्चाहरू र हामीले अहिले पत्रिकामा आएको देख्छौँ, स्पेसली बच्चा जन्मियो तर बच्चाको अनुहार बाँदरको जस्तो, सुन्नुभएको छ, डिस्फिगर भएको बच्चाहरू सुन्नुभएको छ होला, भनेको मतलब बाँदर जस्तो अनुहार देखेको अथवा एकदम चाउरी परेको बच्चा जन्मियो, जसले गर्दा अनि हेर्ने मान्छेहरूको भिड भनेर के पत्रिकामा आएको देखिन्छ नि। कारण के हो नि, भिटामिनको कम भएर अथवा डिस्फिगर बच्चाहरू जन्मिन्छ। र भिटामिन बी पनि 3-4 थरी हुन्छ र यसलाई चाहिँ यो धेरै फर्ममा भएको हुनाले यसलाई भिटामिन बी कम्प्लेक्स भनिन्छ। कम्प्लेक्स मिन्स जटिल तर धेरै खालको कम्बिनेसन मिलेर बनेको हुन्छ है। र यसको रोल के त भन्दाखेरि स्पेसियली हाम्रो शरीरमा लाग्ने जस्तै यो कपालदेखि, जस्तै तपाईँको अर्को प्रब्लम तपाईँ सुनिरहनु स्पेसली फिमेलमा अथवा छोरा मान्छेहरूमा देखिन्छ, एकदमै नरम खालको कपाल, जसले गर्दा त्यो छुने बित्तिकै चाहिँ झर्ने खालको समस्या छ भने ए भिटामिन बी कम भएर भएको, देख्दा एकदम साधारण कुरा छ। अब यसमा केमा पाइन्छ भन्दाखेरि जुन चाहिँ नकुटेको धान अथवा नकुटेको चाहिँ स्पेसली धेरै प्रविधि अथवा जो धेरै मेकानिकल तरिकाले नगराइएको चामल, भिटामिन बी कम्प्लेक्स। चौलानी भन्छ नि, चौलानी खाँदा राम्रो हुन्छ भन्दै नि पहिला सानो सुन्नुभएको थियो, चौलानी खाँदाखेरि राम्रो हुन्छ त चामल धोएको पानी, द्याट इज द सोर्स अफ भिटामिन बी, जसले गर्दा कपाल झर्नलाई पनि बचाउने यति सिम्पल कुरा छ, तर यसको रोल भनेको यहाँनिर हुन्छ। अब स्पेसली अर्को कुरा तपाईँले सुन्नुभएको होला, शरीर झमझम गर्ने समस्या कतिजना छ हात उठाउनुहोस् त। जस्तै घरमा होइन साधारण तरिकाले तपाईँलाई अरू रोग थाहा छैन तर हात खुट्टा झमझम गरे जस्तो, पोली जस्तो, सिगोले भए जस्तो कतिजनाको हुन्छ, भएको छ कि छैन? आर यु एक्सपिरियन्स अर नट? भएको छ तपाईँहरूलाई? सबैजना निद्रा लागेको हो? निद्रा लागेको हो? नजमजमाएको यसको मतलब हो, यसको मतलब हामी सबैजना स्वस्थ रहेछ, राम्रो कुरा है। हात खुट्टा झमझम गर्ने यी खालका समस्याहरू पनि भिटामिन B6 अथवा B2 को कामले गर्दाखेरि हुन सक्छ होइन। यो यसको बचाउनको लागि के गर्नु, हामीलाई न्युट्रिसनको आवश्यक पऱ्यो अथवा उचित खालको पोषणको जरुरी पऱ्यो भन्ने कुरा हो। अर्को एउटा एकदमै इम्पोर्टेन्ट भिटामिन फोलिक एसिड। फोलिक एसिड भनेको भिटामिन B9 पनि भन्छ यसलाई। स्पेसली तपाईँले सुन्नुभएको छ होला, दुईवटा जस्तै टाउको जन्मे एउटा मान्छेको एउटा टाउको हुन्छ नर्मल्ली होइन, हामी सबैजनाको एउटै टाउको छ, तर कुनै बच्चा जन्मिँदा दुईवटा टाउको भएको
हैन, टाउकोमा सिङ जस्तो आएको, अथवा जस्तै यो आँखा 3वटा जस्तो देखिने, यी खालका विभिन्न खालका डिसफिगरमेन्ट हुन्छ भने यो खालको कन्डिसन हैन जन्मजात रूपमा विकलाङ्ग बच्चा जन्मिने अवस्था भिटामिन बी अथवा यो B9 अथवा फोलिक एसिडको कमले गर्दा हुन्छ। जस्तै तपाईँले सुन्नुभएको छ अहिले न्यू जेनेरेसन स्पेसियली हामी अहिले नयाँ वर्गको अथवा नयाँ पिँढीहरूको उसमा के अरे यङ यस्टर्सहरूमा हामीले के गर्छौँ भने यो खालको विकलाङ्ग बच्चा नजन्मियोस् भन्नको लागि बच्चा प्लान गर्नुभयो, कुनै इलिजिबल कपालले बच्चा प्लान गर्नुभयो भने त्यो बच्चा पाउनुभन्दा 2 महिना अगाडिदेखि 5 mg छोरी मान्छेलाई बच्चा प्लान गर्यो भने 5 mg 2 महिनाभन्दा अगाडि खायो भने विश्व स्वास्थ्य सङ्गठनले ग्यारेन्टी गरेछ कि यो फोलिक एसिड खायो भने बच्चा विकलाङ्ग हुँदैन। तर यसको लागि हामीले पाउने प्राकृतिक स्रोतबाट हामीले उत्पादन गर्ने चिजहरूबाट पनि हुन्छ। कुरा के हो भने जस्तै खरबुजा खानुभएको छ, आरू खानुभएको छ, यी चिजबाट पनि त्यो विकलाङ्ग बच्चाहरू जन्मिनबाट प्रिभेन्सन गर्न सक्ने रहेछ हैन। यी खालका देख्दा साधारण कुरा छन् तर यसले आउने आउटपुट जस्तै त्यो विकलाङ्ग बच्चा जन्मिनेलाई कति ठुलो पीडा हुन्छ। तर सिम्पल कुरा के छ भन्दा खानेकुराहरूको उचित खायो भने यो कुराहरूबाट हामी बच्न सक्ने। अब मिनरल्स अथवा यो हामीले भन्दा नेपाली भन्दा लवण भन्छ, लवण भन्यो भने हामी लाइक प्लास्टिक जस्तो सोच्छौँ तर कुरा त्यो होइन। मिनरल्स भनेको लाइक द माइक्रोन्युट्रिएन्ट्स भन्छ, शरीरमा सबैभन्दा थोरै चाहिन्छ तर देख्दाखेरि शरीरमा ठुलो ठुलो इफेक्टहरू देखिन्छ। जस्तै हामीले अहिले देख्दाखेरि क्याल्सियम थोरै छ, एकदमै थोरै खानुपर्छ, तर क्याल्सियम कम खाए के हुने भयो त भन्दा जस्तै तपाईँले देख्नुभएको छ सानो सानो बच्चाहरूको हात खुट्टा बाङ्गो परे यस्तो गरेर हिँडेको हैन, नर्मल स्ट्रक्चर अथवा नर्मल टेक्नुपर्ने ठाउँमा चाहिँ बाङ्गो खुट्टा टेकिरहेको, यी खालका समस्या आयो भने क्याल्सियमले गर्दा हुने भयो। जस्तै फस्फोरस सानो बच्चा छ हैन, बढ्दै गरेको बच्चा 10-12 वर्षको दाँतहरू सबै त गज्याङ गुजुङ हैन, रातो सातो हैन, र यो राम्रोसँग डेभलपमेन्ट नभएको दाँतहरू देखिन्छ। त्यो कारण के हो त दाँतलाई बलियो भने फस्फोरस भयो। सोडियम भनेको नुन पानीको मात्रा कन्ट्रोल गर्न चाहिने भयो। क्लोराइड भनेको के हो, नुनमा हुने एउटा किसिमको कम्पोनेन्ट हो, त्यसले मुटुको गति नियन्त्रण गर्छ। देख्दा सिम्पल छ यो कुरा हैन। त्यसपछि कपर तामा, यसले के गर्ने भयो त भन्दाखेरि यसले यो आइरन फर्मेसनमा सहयोग गर्ने भयो। जस्तै तामामा पकाएको र फलामा पकाएको खाना खाऊ भन्छ नि, यसको मिनिङ के हो भने हाम्रो शरीरमा आइरन बन्नलाई सहयोग गर्नको लागि खाने पदार्थ हो। जस्तै अहिले सुनेको छ नि आइरन डिफिसियन्सी छ त रक्त अल्पता हैन, यही कारणले गर्दा हुने। फ्लोराइड दाँतको तपाईँले देख्नु भएको छ नि रातो दाँत भएको अथवा पहेँलो खालको दाँत भएको, देख्दा हेल्दी दाँत देखिन्छ तर रातो पहेँलो खालको दाँत देखिन्छ भने यो कारण के भन्दा फ्लोराइडको कमले गर्दाखेरि। आयोडिन त हामीले सबैजना फ्यामिलियर छौँ, जस्तै हामीले गलगाँड भएका मान्छेहरू चाहिँ देखिरहेको हुन्छ नि आयोडिनको कमले गर्दा हुने हैन। यस्तै गरी धेरै खालका मिनरल्सहरू छन् जसले हाम्रो शरीरलाई प्रत्यक्ष रूपमा रोगबाट बचाउन र सँगसँगै विकलाङ्ग अथवा यी खालको डिसफिगरमेन्ट हुनबाट बचाउने रहेछ। अब अर्को कुरा छ ब्यालेन्स डाइट। जस्तै अघि हामीले कुरा गरेको फुड भन्यौँ, फुड भनेको सबै खालको खाद्य वस्तु जसले शरीरलाई नकारात्मक असर गर्दैन हामीले उपयोग गर्छौँ त्यो खाना भयो। न्युट्रिसन भनेको के भने एउटा विज्ञान हो जसले सबै खालका कुराहरू कसरी खाने र अधिकतम फाइदा लिने सिकायो। अब हामी ब्यालेन्स डाइट भनेको त्यो खाना सिकायो तर खाने कसरी भन्दा यो तौर तरिका सिकाउने यो एउटा प्रविधि हो, द्याट इज कल्ड ब्यालेन्स डाइट। एक पटकमा कति खाना खाने, जस्तै कति ग्राम कार्बोहाइड्रेट खाने, कति प्रोटिन खाने, कति सुगर खाने, यी खालका सबै खालका फुडलाई कम्बिनेसन गर्न सिकाउने चाहिँ विज्ञान भनेको अथवा यो तरिका सिकाउने के हो भन्दाखेरि यो खाने र ब्यालेन्स मिलाउने तरिका भनेको ब्यालेन्स डाइट, जुन चाहिँ एक पटकमा हामीले खाने गर्दछौँ। भनेको एक आहारमा, एक आहार भनेको के एक छाकमा, र यो कम्बिनेसन हो जसले हामीले यसलाई फुड पिरामिड भन्छौँ। र हामीले खाने प्रायः जस्तो धेरै जसो खाना के रहेछ देख्नुभयो, एनर्जी गिभिङ सबैभन्दा धेरै हामीले खाने गर्दैछौँ। त्यसपछिमा प्रोटिन लगायतका यही खालका कुराहरू हामीले खाने गर्दछौँ। र सबैभन्दा
यो पिरामिड हेर्ने तर यो फलो गर्ने सबैभन्दा माथि के छ त चिल्लो जातिहरू छ, त्यो सबैभन्दा कम शरीरमा चाहिन्छ। सँगसँगै अहिले हेर्ने हो भने शरीरमा सबैभन्दा बढी शक्तिको स्रोत के रहेछ त कार्बोहाइड्रेट। कार्बोहाइड्रेट भनेको शरीरमा सबैभन्दा ठुलो शक्तिको स्रोत, त्यसपछि प्रोटिन। एवं रीतिले गर्दा सबैभन्दा थोरै हामीलाई के चाहिने रहेछ त चिल्लो। टाइफाइड भएको पनि होला होइन? तपाईँ फ्यामिलियर हुनुहुन्छ टाइफाइडसँग, थाहा छ? यसमा मैले भन्न खोजेको कुरा के भने टाइफाइड, प्याराटाइफाइड, साल्मोनेला यी लगायत तपाईँले फुड पोइजन सुन्नुभएको छ होइन? फुड पोइजन सुन्नुभएको छ कि छैन? सुनेको छ है? देख्नु भएको छ पिरामिड फुड पोइजन भएको? हैजा लागेको सुन्नु भएको छ? सुन्नु भएको छ? देख्नु भएको छैन होला? हैजा लागेको देख्नु भएको छ? मैले भन्न खोजेको कुरा के हो भने झाडा पखाला, टाइफाइड, हैजा होइन, लगायत भाइरल हेपाटाइटिस लगायत जति खालका धेरै खालका रोगहरू छन्, यी रोगहरू के हुन् भन्दा हामीले प्रोपरली खाना सफा नगरेर खानाको माध्यमबाट शरीरमा सल्केको। स्पेसली टाइफाइड भन्नुहुन्छ भने टाइफाइड कसरी आउँछ त शरीरमा? एकदमै टिपिकली भने नि हामीले हाम्रो कसैको आजी हामीले खाएको टाइफाइड हुँदा 100%। यसको मतलब कसैको स्टुल हामीले खाइयो, दिसा खाएकै हो 100%। कसरी भने टाइफाइड हुँदाखेरि टाइफाइड लागेको मान्छेले बाहिर कुनै ओपन सर्फेसमा टोयलेट गर्नु अथवा दिसा गर्नु, पिसाब गर्नुभयो, त्यो दिसा पिसाब हाम्रो खानेकुरामा तरकारी अथवा कुनै खालको खानेकुरामा गयो, कन्टामिनेट भयो अथवा त्यो सर्यो, त्यो हामीले राम्रोसँग सफा गरिएन, नगर्सकेपछि हामीले खाइयो, त्यसपछि हामीलाई टाइफाइड डेभलप भयो, तरिका यो भनेपछि 100% हामीले कसैको आजी खाएको रहेछ नि त टाइफाइड भएकाहरूले है। भएको छ कि छैन? अब चाहिँ भएन भन्नुहुन्छ है? अब चाहिँ भएको छैन भन्नुहुन्छ बल्ल? तरिका यो हो है। टाइफाइड हुन तरिका यस्तो, यो तरिकाले जानु रहेछ भनेको मतलब हामीले यी खालका कुराहरूलाई हामीले खानेकुराहरूको उचित सरसफाइ हुनु जरुरी छ, यो कुरा भन्न खोजिएको। फुड पोइजन सुन्नु भएको छ? कुनै एउटा भतेरमा गयो अथवा कुनै भोजमा गयो अथवा कसैको बिहेको पार्टीमा गयो, खाए भरिका सबैजना बिरामी हुने, सुन्नु भएको छ? कोही भएको छ कि छैन त्यस्तो? अघि जस्तै आजी भन्छ र अब खासैन भन्नुहुन्छ पक्कै पनि हो, त्यो चाहिँ होइन। खास कुरा के हो भने यी खालका सही तरिकाले हामीले खाएका खानेकुराहरूलाई उचित तरिकाले सरसफाइ, प्रशोधन लगायतका कुराहरू नगर्दा आउने परिणाम भनेको फुड पोइजन है। त्यो कारणले गर्दाखेरि हामीले खानेकुराहरूलाई जस्तै अब हामीले अघि मैले रिसेन्टली हामीले भनेको कुराहरूमा जस्तै हामीले अघि के भन्न सिक्यौँ भने खाना भनेको के हो, न्युट्रिसन भनेको के हो, खानेकुरा अथवा यो पोषक तत्त्व भनेको के हो, कसरी निर्माण गर्ने, रोग कसरी लाग्दो रहेछ, यी कुराहरू जस्तै नखाने हुँदाखेरि रोग किन लाग्दो रहेछ र धेरै खायो भने पनि रोग लाग्छ। जस्तै धेरै मोटो मान्छेहरू देख्नु भएको छ नि होइन? धेरै मोटो मान्छेहरू पनि एक किसिमको रोग हुन्छ, त्यसमा चाहिँ लाइक हार्ट एट्याक हुने अथवा यी खालको चिल्लोपना बढी भएर मान्छे कोरोनरी हार्ट डिजिज भन्छ अथवा मुटुसँग सम्बन्धित खालका रोगहरू उहाँलाई अत्यन्तै धेरै लाग्ने हुन्छ। कारण के हो भने बोसो छालामा मात्र लाग्दैन, सँगसँगै बोसो केमा लाग्छ भन्दा रगत नलीको भित्र पनि बोसो जम्न थाल्छ, जसले गर्दा ब्लड प्रेसर बढ्ने। ब्लड प्रेसर किन बढ्न थाल्यो भन्दाखेरि एउटा नर्मल पाइप छ, पाइपमा नर्मल पानी राखौँ, त्यसमा केही नराखेको पानी राखौँ, सँगसँगै त्यही पाइपमा त्यही फ्लोमा चिनी पानी राख्यो भने चिनी पानी लागेको पानी ढिलो बग्छ कि सादा पानी ढिलो बग्छ? चिनी पानी बगेको डेफिनेटली चिनी पानी कम रहेको पानी ढिलो बग्छ। त्यो कारणले गर्दा यसले के गर्छ भन्दा शरीरमा भएको नसाहरूमा घर्षण गर्छ र जसले गर्दा ब्लड प्रेसर चाहिँ बढाउने काम गर्छ र सँगसँगै बन्द भयो भने हार्ट एट्याक भनेको त्यही नसा बन्द भएर हुने अथवा मुटुको नसाहरू बन्द भएर हुने एउटा परिणाम भनेको हार्ट एट्याक हो। यी खालका कुराहरू चाहिँ हामीसँग रह्यो र मैले मेरो प्रेजेन्टेसन यहीँनिर अन्त गर्न गएँ र स्पेसियली मेरो कन्सर्न कहाँनिर हो अथवा डाक्टर एउटा ब्याङ्कमा कसरी एसोसिएटेड भयो भन्ने कुराको सन्दर्भमा एउटा डाक्टरले खानेकुरा सँगसँगै रोगबाट पनि बच्न सकिन्छ र खाना र मानव स्वास्थ्य अत्यन्तै नङमासु अविनाश्रित सम्बन्ध भएको कारणले गर्दा हामी एउटा टिममा यथा फुड ब्याङ्कको राष्ट्रिय यो हामी राष्ट्रिय खाद्य ब्याङ्कको
एउटा सहयात्राको क्रममा छौँ र सँगसँगै हामी म मात्र होइन म लगायतका धेरै क्लस्टर अफ डक्टर यो राष्ट्रिय खाद्य ब्याङ्कमा आबद्ध छौँ र त्यो कारणले गर्दाखेरि फुड अथवा खानेकुरा र स्वास्थ्य अत्यन्तै एकअर्काका परिपूरक हुन् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।